देशको प्रधानमन्त्री बालन शाह भारत भ्रमण गर्दै हुनुहुन्छ। हिजोका दिनहरूमा पनि अरू अन्य दलका अन्य नेताहरू चाहिँ पुराना नेताहरू चाहिँ प्रधानमन्त्री भएपछि भारत भ्रमण जाने त्यो परिपाटी थियो। बालन शाहले पनि त्यही परिपाटी त्यही बाटो अपनाए होइन? यसलाई कसरी हेर्नु भएको छ भारत भ्रमणलाई? मनमोहन अधिकारीजी नेकपा एमालेको लोकप्रिय सरकार चलाउने तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी र त्यस्तै तत्कालीन नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री झलनाथ खनाल र त्यसै गरी केपी शर्मा ओलीज्यूले चाहिँ भारत भ्रमण जाने चलन तोड्नु भएको थियो। उहाँहरू कोही चाइना कोही रसिया भिजिट गरेर नेपालको लागि भारत कुनै माइबाप होइन, चारधाम तीर्थ होइन, त्यहाँ नटेकी नहुने छैन र भारतमा नगइकन हाम्रो चुलो चम्को जम्दैन अथवा हामी भारतका दासानुदास हनुमान दास हौँ, हामी चरण दास हौँ, उसलाई चाकरी बुझाउन उसलाई जी हजुरी गर्न भारत जानै पर्छ भन्ने छैन भन्ने म्यासेज दिनुभएको थियो उहाँहरूले, खास गरी मनमोहन अधिकारी, केपी शर्मा ओलीज्यू र झलनाथ खनाल। तर यहाँनिर खुब ठुला चर्का राष्ट्रवादी कुरा गर्ने बालन शाहको त पहिलो भिजिटै भारतबाट तय हुने भयो भनेपछि अब असलियत त तपाईँले बिस्तारै थाहा पाउनुहुन्छ। किनभने अब उहाँले लिपुले कालापानी लिपियाधुरा हाम्रो हो भनेर दाबी गर्नुहुन्छ कि हुन्न भन्ने कुरो पनि प्रमुख रूपमा आएको छ। त्यस्तै भारत भ्रमण नगरेर कुनै थर्ड कन्ट्री भ्रमण गर्न पनि सकिन्थ्यो होइन? उहाँ चाइनालाई त देखिसक्नुहुन्न, किनभने चाइनासँग हाम्रो सम्बन्ध भने स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो छ। र बिआरआई अन्तर्गत चीनले नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अरबौँ खरबौँ लगानी गर्दैछ। खास गरी झापाको कमल गाउँ विकास समितिमा त्यहाँ 2200 बिघा जमिन खरिद गरिएको छ। केपी शर्मा ओलीज्यू साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा चाइना जाँदाखेरि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र केपी शर्मा ओलीज्यूको समुपस्थितिमा, विशेष उपस्थितिमा नेपाल र चीनका अर्थ सचिवहरूको बिचमा 2200 बिघा जमिनमा भव्य औद्योगिक पार्क बनाउन एमओयूमा सम्झौता भएको थियो र त्यहाँ खरबौँ रुपियाँ लगानी गर्ने गरी चीन अगाडि बढ्दैछ। तर त्यो कुरालाई किन अनदेखा गरियो? बालन शाहजीको वाचापत्रमा त त्यसलाई औद्योगिक पार्क होइन, त्यो किटिक्क भयो है कसैको, औद्योगिक पार्क होइन, त्यसलाई चाहिँ चिल्ड्रेन पार्क वा डेटिङ पार्क अर्थात् लभ पार्क बनाउने भन्ने फाल्तु कुरा पनि आएको तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि चीनसँगको ऐतिहासिक सम्झौतालाई नै बढी प्राथमिकता दिनुपर्ने, जबकि चीनले बालन शाहले पहिलो रोजाइ नै भारत भ्रमण बनाउनुको कारण के हो तपाईलाई के लाग्छ? यसबाट उहाँको मनसायद तपाईँ बुझिहाल्नुहुन्छ नि, उहाँ भारतसँग नजिकिन चाहनुहुन्छ, भारतीयहरूसँग बढी सम्बन्ध विस्तार गर्न चाहनुहुन्छ, त्यस कारणले उहाँ भारतसँग नजिक हुन खोज्नुभयो। त्यो भएको हुनाले भारत भ्रमण गर्दै गर्दा हर्क साम्पाङजीले प्रश्न उठाउनु भएको छ लिपु लेक लिपियाधुराको विषयमा चाहिँ के रहन्छ, प्रधानमन्त्रीज्यूको आवाज उठ्छ कि उठ्दैन भन्ने कुरा जुन प्रश्न उठाउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? अडिक भएर नेपाली जनताको लागि, नेपाली सार्वभौमिकताको लागि चाहिँ त्यो आवाज उठाउँछन् कि नै बालन शाहले? अब हर्क साम्पाङ रिभोल्युसन भन्ने 14 लाख फलोवर्स भएको पेजबाट हर्क साम्पाङले तपाईँ र मैले कुरा गरिरहँदा करिब 3 घण्टा अगाडि एउटा स्ट्याटस पोस्टाउनु भएको छ। यो स्ट्याटसमा वास्तविकता के हो स्पष्ट पारिदिनुहोस्। म यो पढिवाची सुनाउँछु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईँको भारत भ्रमण निकट भविष्यमै हुने भन्ने समाचार भइरहेको छ। भ्रमण उपलब्धिमूलक रहोस्, महाकालीमा सीमा अतिक्रमण बन्द गरियोस् र लिपियाधुरा लिपु लेकमा नाका खोल्दा नेपालको स्वीकृति अनिवार्य लिने प्रयास मिलाइयोस्, यति भए पुग्छ अहिलेलाई भन्नुभएको छ। अब यो म अलिकति शब्द तपाईँलाई भन्न चाहन्छु। पहिलोचोटि उहाँले बालन शाहजीलाई बालेन्द्र शाह भन्नुभएको छ र सम्माननीय प्रधानमन्त्री भनेर उहाँले सम्मान इज्जत दिनुभएको छ। त्यो त पदलाई दिनुभयो होला, त्यसमा अन्यथा नमानौँ होइन। अब उहाँ सम्माननीय हुने काम गरेर आउनुहुन्छ कि सम्माननीय पदवी अथवा पदवी गुमाउनुहुन्छ, नेपाली जनताको नजरमा आफ्नो उच्च छवि राख्नुहुन्छ कि गिराउनुहुन्छ भन्ने कुरो त उहाँको भ्रमण कति उपलब्धिमूलक रह्यो, राष्ट्रियताको सवालमा, देशहितको सवालमा त्यो भ्रमण कति फलदायी रह्यो भन्ने कुराले निर्धारण गर्छ। यदि नेपालको राष्ट्रिय हित विपरीत उहाँको भ्रमण चाहिँ चाकडी र चापलुसीमा सीमित भयो भने उहाँ सम्माननीय प्रधानमन्त्री रहनु भएन, बालन शाहजी मात्रै रहनुहुन्छ। अब उपलब्धि निकट भविष्यमै हुने भन्ने समाचार पाइरहेको छ। भ्रमण उपलब्धिमूलक रहोस्,
अब शुभेच्छा त व्यक्त गर्नुभयो हर्क साम्पाङज्यू, तर अहिलेसम्मको भ्रमण भनेको टाइटाई फिस हात्ती आए फुस्सा नेपाल हित होइन कि भारतको हितमा भइआएको देखिएको छ। अब म त्यति आशावादी छैन जति तपाईँ हुनुभएछ। उपसभामुख चयन भएपछि तपाईँ अलिकति हर्क साम्पाङज्यूप्रति लयल भएको, अलिक बढी नरम भएको पनि हामीलाई महसुस भएको छ। महाकालीमा सीमा अतिक्रमण बन्द गरियोस्, वाह क्या बात, यो चाहिँ ठिक छ है। महाकाली मात्रै होइन हर्क साम्पाङज्यू, देशभरिमा भारतले अहिले हजारौँ हेक्टर जमिन मिचेको छ। भक्तपुर जिल्ला जति ठुलो जमिन उसले मिचेको छ। मेची टु महाकाली, पशुपतिनगर, सुस्ता, कालापानी चारैतिर उसले मिचेको हुनाले ती सबै अतिक्रमित नाका बन्द गरियोस्। अझ हर्क साम्पाङले त के भन्नु पर्थ्यो भने सिमानामा काँडे तार लगाइयोस्, पर्खाल उठाइयोस् भन्नु पर्थ्यो। आवश्यकता त त्यो नि भिजा पासपोर्ट लगाइयोस् भन्नु पर्थ्यो, त्यो चाहिँ भन्नु भएन छ। र इम्पियाद्वारा लिपुलेकमा नाका खोल्दा नेपालको स्वीकृति अनिवार्य लिने प्रबन्ध मिलाइयोस्। अब यति भए पुग्छ अहिलेलाई भन्नुभएको छ, ठिकै छ। कस्तो नाका खोल्ने भन्नाले यति भएर पुग्दैन। अब यसमा म अलिकति भन्छु, यो चाहिँ सुन्दाखेरि बडो मिठो सुनियो, नेपालको स्वीकृति लिने भन्ने कुरो। त्यहाँ लिपुलेक लिम्पियाद्वारा भारतले एकतर्फी रूपमा ट्रान्जिट पोइन्ट बनाउँदैछ, चीनसँग व्यापार गर्नको लागि त्यहाँ रुट बनाउँदैछ, बाटो बनाउँदैछ, त्यसलाई व्यापार बिन्दु भनिन्छ, त्यसलाई ट्रान्जिट पोइन्ट भनिन्छ। त्यो वास्तवमा खोल्नै पाइँदैन, त्यो नेपालको अविभाज्य सार्वभौम हिस्सा हो। यसमा हर्क साम्पाङज्यूले बुझेर वा नबुझेर चुक्नु भएको छ। यसमा चाहिँ त्यो लिपुलेक लिम्पियाद्वारा भनेको नेपालको अविभाज्य हिस्सा हो, मुटु कलेजोको टुक्रा जस्तो हो। तपाईँले आफ्नो आँगनबाट बाटो खोल्न मेरो स्वीकृति दिनुहोस् भन्न सक्नुहुन्छ? त्यो दिन सकिँदैन। र त्यहाँ अतिक्रमण हुँदैछ, खबरदार। त्यो लिम्पियाद्वारा लिपुलेकबाट नेपाल के अरे तपाईँहरूले व्यापार बिन्दु बनाएर त्यहाँ बाटो खोल्ने अथवा नाका खोल्ने कुरा चाहिँ बन्द गर्नुहोस् पो भन्नुपर्छ। उहाँले त स्वीकृति दिनुहोस् नेपालको भन्नुभएको छ। स्वीकृति दिन पनि मिल्दैन, दिनु पनि हुँदैन र नेपालले दिन पनि सक्दैन, किनभने तपाईँले जसरी आफ्नो आँगन काटेर कसैलाई बाटो बनाउन दिन सक्नुहुन्न, त्यसै गरी त्यो हाम्रो अविभाज्य सार्वभौम अखण्ड भूगोल हो, त्यो हाम्रो भूभाग हो। र लिपुलेकमा नाका खोल्नको लागि भारतले स्वीकृति दिनुपर्छ भन्दा घुमाउरो तरिकाले भारतले नाका खोलोस् भने हो नि त। स्वीकृति दिउँ भनेपछि पुग्यो नि त। त्यसकारण त्यो हुँदैन, त्यो हुँदैन। जसरी बालेन्सा हिजोका दिनहरूमा भारतप्रति जुन कठोरता जुन त्यो देखिएको थियो, कुनै समयमा फिल्ममा पनि एउटा नेपालमा जुन नेपाली सभ्यतामाथि चाहिँ आचाउने भएपछि फिल्म नै बन्द गरिएको थियो। उहाँको कार्यपालिकामा जुन महानगरपालिकाभित्र चाहिँ अफिसमा ग्रेटर नेपालको नक्सा जस्ता कुराहरू आएको थियो कि अब त्यसमा चाहिँ अब प्रधानमन्त्री लोयल भएर चाहिँ फेरि घुँडा टेक्न जानुभयो कि के हो? सुन्नु न, हिजो उहाँले स्टन्ट नै सही, त्यो त स्टन्ट रहेछ भन्ने बुझ्यो। स्टन्ट नै सही, केही गतिला काम गर्नुभएको थियो। नेपालका हलहरूमा नेपाली मुभी चलाउँ। उहाँ प्रधानमन्त्री भएपछि खोइ त यो नियम लगाएको। फ्राइडे रिलिज त भइरहेछ, हिन्दी फिल्महरू निर्बाध रूपमा चलिरहेको छ। मेरो जन्मदिनको दिन उहाँको राज्यारोहण थियो, मैले राज्याभिषेक भन्छु। त्यो दिनदेखि अहिले कैयौँ दिन बितिसक्यो होइन, झन्डै अब 1 महिना हुन लाग्यो। अहिलेसम्म हिन्दी फिल्मको रिलिज रोक्यो। अनि क्यू सिस्टममा लाने भारतीय फिल्मलाई करको दायरा फराकिलो बनाउने अथवा एउटा पाबन्दी गर्ने नेपाली फिल्म अनिवार्य चलाउनु पर्ने नियम लाग्यो त। अब आज भर्खर पहाड भन्ने फिल्म पनि लाग्दैछ, म त्यो हेर्न जाँदैछु प्रिमियरमा। तपाईँहरू पनि आउनु होला। तुलसी घिमिरे त्यसको निर्देशक हुनुहुन्छ। अब उहाँको फिल्मलाई भोलि भारतीय फिल्मको अतिक्रमण हुन्छ। धुरन्धर टाइपको मुभी आउने बित्तिकै नेपालको फिल्महरू जतिसुकै राम्रो भए पनि सर्रक्कै उत्रिने अवस्था छ। भनेपछि नेपालमा जसरी भारतीय अतिक्रमण भएको छ, भारतको सांस्कृतिक अतिक्रमण भएको छ, भौगोलिक अतिक्रमण भएको छ, यो कुरालाई अनदेखा गर्नुभयो। अनि अर्को कुरो, हिजो महानगरपालिकाको मेयर हुँदा केपी शर्मा ओलीज्यूलाई देखाइदिन उहाँले ग्रेटर नेपालको नक्सा टाङ्नुभयो आफ्नो अफिसमा। खोइ त आज ग्रेटर नेपालको नक्सा त उहाँले टाङ्नु भएको छैन। होइन, टाङ्ने मात्र होइन, अब त भारत भ्रमण जाँदै हुनुहुन्छ, अब देशको सबैभन्दा अहिलेसम्मको शक्तिशाली प्रधानमन्त्री हुन्छ, आवाज उठाउनु पर्यो। ग्रेटर नेपालको इतिहास आफ्नो त फिर्ता लिनु, त्योतिर आवाज उठाउनु पर्यो। हिजोका दिनमा सन्धि सम्झौता भएकाहरूको चाहिँ विरुद्धमा आवाज उठाउनु पर्यो। तपाईँलाई मैले भनिहालौँ, त्यो तागत देखाउँदैनन् अहिलेका? त्यो देखाउनु पर्छ। तपाईँलाई मैले अर्को कुरो पनि भनिहालौँ, हिजो उहाँले जुन कमिटमेन्ट व्यक्त गर्नुभएको छ, त्यो कमिटमेन्टमा उहाँ किन पछाडि पर्नुभयो? केपी शर्मा ओलीज्यू भारत भ्रमणमा जाँदाखेरि अथवा चाइना भ्रमणमा जाँदाखेरि उहाँले स्ट्याटस देखेर सम्झाउनु भएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ भिजिटमा त जाँदै हुनुहुन्छ,
भारत वा चाइना, तपाईँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा जाँदै हुनुहुन्छ। लिपु लेक नेपालको अविभाज्य हिस्सा हो र त्यो नेपालको सार्वभौम भूगोल हो। त्यसमा हाम्रो हक लाग्छ भनेर तपाईँले दर रूपमा प्रस्तुत हुनुहोला। मलाई आशा छ तपाईँ दर रूपमा प्रस्तुत हुनुहुन्छ भनेर उहाँले आशावादिता व्यक्त गर्नुभएको थियो। तर समयक्रममा हेर्नुहोस् है, उहाँले आफू प्रधानमन्त्री भएपछि वा प्रधानमन्त्री भए लगत्तै अहिले भारतले अब आउने जुन महिनादेखि एकतर्फी रूपमा नाका खोलेर चीनसँग ट्रान्जिट पोइन्ट बनाएर व्यापार गर्छु भनेको छ। उहाँ खोइ बोलेको, उहाँले एक्सन लिएको, खोइ डिप्लोमेटिक नोट पठाएको, खोइ उहाँले अहिलेसम्म यो विषयमा राजदूतहरूलाई सक्रिय गराएको, खोइ अनि उहाँले आफ्नो भ्रमण भारतको लागि तय हुँदा, हुन त लगभग तय भइसक्यो, डेट मात्रै तोकिन बाँकी छ भनेर शिशिर खनालले भनिरहनु भएको छ। उहाँले यो कुरा उठाउने सम्भावना लगभग छेड छ, उठाइदिनु होला। लिपु लेकमा हर्क साम्पाङजीले भने जस्तो मात्रै होइन, त्यहाँ स्वीकृति लिने होइन, त्यो नेपालको भूगोल हो, त्यहाँ स्वीकृति लिएर पनि पाइँदैन। त्यो बिन्दु, त्यो लिपु लेक लिपियाधुरामा चाहिँ भारतले कुनै व्यापारिक रुट खोल्न पाउँदैन, नाका खोल्न पाउँदैन भन्ने स्पष्ट अडान राखेर आउनुपर्छ, खबरदार भन्नुपर्छ। त्यसमा हामी डिप्लोमेटिक ढङ्गले लडाइँ लड्छौँ भन्नुपर्छ। अनि अर्को कुरो, केपी शर्मा ओलीज्यूले त तपाईँले भने जस्तै साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा जाँदाखेरि नक्सा पछार्नुभयो र भन्नुभयो हामीले चुच्चे नक्सा जारी गरिसकेका छौँ, हामीले कालापानी लिपियाधुरा हाम्रो हो भनेर ऐतिहासिक नक्सामा समेटिसकेका छौँ। खबरदार, यो यसमा तपाईँहरूले भारतसँग व्यापार नगर्नु होला भन्ने बित्तिकै चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले नेपालको सार्वभौम सत्ताको कदर गर्दै, नेपालसँगको मित्रतालाई ध्यानमा राख्दै एकतर्फी रूपमा त्यतिखेर भारतले ट्रान्जिट पोइन्ट बनाउँछु भनेको लिपु लेकको सवालमा उहाँ ब्याक हट्नु भएको थियो र त्यो नेपालकै भूभाग हो भन्ने मान्यता दिनुभएको थियो। आज के हो? आज हर्क साम्पाङको समेत स्वर किन धर्ममा आएको छ? एउटा आश्चर्यको कुरा त छ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुरा। तर पुण्य सर, हिजोका दिनमा के हर्क साम्पाङलाई एउटा कठोर प्रतिपक्षको रूपमा चाहिँ संसदमा हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ भन्ने थियो, एउटा बलियो प्रतिपक्षको रूपमा। तर उहाँ त सभामुखको पद पाएपछि त मजाले लोयल हुनुभयो भन्ने कुरा छ नि त। यसलाई कसरी हेर्नु भएको छ? यो सभामुखको उपसभामुखको यो नियुक्तिलाई कसरी हेर्नु भएको छ? यसरी हर्क साम्पाङजी जुन अलि लोयल हुनुभयो नि, यसलाई कसरी हेर्नुहुन्छ? अब यस्तो छ, तपाईँको म उहाँलाई सत्ताले जनताको जसरी आशा अपेक्षा थियो त्यो त देखेन। अब गीत गाउन थाल्नुभयो सरकारको पक्षमा उहाँ त। होइन, म यो अहिले दाबी गर्न हतार गर्दिनँ। यो हतार हुनेछ कि उहाँलाई सत्ताले फेर्यो, उहाँ बद्लिनु भयो, उहाँ बालेन पथमा हिँड्नुभयो। होइन, भनिसक्नुभयो बालेन र हर्क मिलेको अङ्गालोमा बेरेको हेर्ने को हुनुहुन्छ त भन्दै हुनुहुन्छ भन्ने हिसाबले उहाँ प्रस्तुत हुनुभयो भनेर मैले हतार गर्दिनँ। फेरि अब उहाँले असान्दर्भिक रूपमा अहिले केपी शर्मा ओलीज्यूको पनि आलोचना गरिरहनु भएको छ। अब यो किन गरिरहनु भएको छ? उहाँले अतिरिक्त चलाखी पनि अप्नाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हिजो हिलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिएको, राष्ट्रियताको आवाज बुलन्द गरेको, कालापानी लिपियाधुरा हाम्रो हो भनेर शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर एन्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा मनसा वाचा कर्मणा राष्ट्रभक्तिको गान गर्दै अगाडि बढिरहेको हर्क साम्पाङ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, सालदाल जोडिएको छ। यसलाई स्वीकार गर्न सकिँदैन, यो खारेज हुनुपर्छ भनेर आवाज बुलन्द गरिरहेको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी नेपालको हितमा छैन, यसलाई टेबल गरिनुहुन्न भनेर जोरदार आवाज उठाएको, त्यसै गरी लुसिफरवादी भनेर बालेन शाहजीहरूलाई एक्सपोज गरेको, सिंहदरबार जलाउने को, सर्वोच्च अदालत जलाउने को, त्यसपछि बिआइसिसी संसद भवन जलाउने को, जेएनजीलाई सडकमा मर्नको लागि बाध्य बनाउने त्यो अपराधी को, 24 गतेका घटनाका अपराधीहरूलाई करापझ्याप बनाउनुपर्छ। जीवी राई कहाँ छन्? आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, 3 लोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीवी राईलाई करापझ्याप बनाउनुपर्छ भन्ने मान्यता राख्ने हर्क साम्पाङ आज के नम्र हुनुभएको, लगाएको गर्नुभएको म यस्तो सोच्दिनँ। किनभने बेनिफिट अफ डाउट शङ्काको सुविधा दिन सकिएला, तर अझै पनि हेर्नुपर्छ। उहाँको नियत सफा छ भन्ने कुरोमा म विश्वस्त छु र उहाँ असल काम गर्नुहुन्छ भन्ने कुरोमा पनि मलाई विश्वास छ। तर यो विषय चाहिँ अलिकति गम्भीरतापूर्वक हेरेर बुझेर विचार गरेर अगाडि बढ्नुपर्छ। मान्छेलाई सत्ताले बदल्छ भन्थे, हर्क साम्पाङको हकमा म यो भन्न सक्दिनँ। अब जहाँसम्म उपसभामुखको चयनको विषय छ, मलाई लाग्छ रासपाले गरेको गतिलो निर्णय यही हो र
वास्तवमा यसमा ज्ञानेन्द्र साईको रोइयोलाई चाहिँ म आपत्तिजनक, खेदजनक, वाहियात र मनगणन्ते ठान्छु। यो विदेशीको इसारामा विदेशीको किताबमा उभिएको बालन सरकार बाबा राप्रपाको उम्मेदवारको रूपमा बुद्धिमान तामाङ पूर्व गृहमन्त्रीको श्रीमती सरस्वती लामालाई चयन गरेको भए चाहिँ यो सरकार एकदम दुधले धोएको 24 क्यारेटको हिरामा हिरा, कोहिनूर हिरा जस्तो शुद्ध हुन्थ्यो त, राष्ट्रवादी हुन्थ्यो त। यस्तो डबल स्ट्यान्डर्ड लिनुहुन्छ। अनि श्रम संस्कृतिको क्यान्डिडेट जो मधेसको पनि सीमान्तकृत चेली हुन्, ठाकुर समुदायको, उनी चुनिँदा आर्थिक रूपमा पनि वर्गीय हिसाबले पनि गरिब वर्गसँग प्रतिनिधित्व गर्छिन्। उनको क्यान्डिडेट भने त धनी वर्गको, त्यस कारणले गर्दाखेरि एउटा मधेसको सीमान्तकृत तराईको समुदाय उपसभामुखमा चुनिँदाखेरि उहाँलाई चिटचिट पसिना किन आउनु पर्यो? अर्को कुरो, हुन त कतिपय डेढकलीहरूले हेर हर्के हवलदारको बुद्धि, आफ्नो सारा स्वाभिमान, इज्जत सबै दाउमा लगायो। नाथे एक थान उपसभामुख एउटा मामुली पदसँग चाहिँ यो मान्छेले आफ्नो राजनीति, विचार, नैतिकता, आफ्नो अडान, आदर्श सबै बेच्यो। यो मान्छे जतिको अवसरवादी, बिकाउ, सायद रङफेरी प्रतियोगितामा प्रचण्डले छेपारोलाई टप्छ भन्थे, अहिले त छेपारोलाई पनि यो मान्छेले टप्यो। कुनै समय त्यही बालेन शाहलाई विदेशी एजेन्ट लुसिफर भन्थ्यो, अहिले उसैको पाउमा लत्रकै लत्रिएको छ। यो मान्छे पदको लागि जे पनि गर्दो रहेछ। यो मान्छेको कुनै स्वाभिमान छैन, इथिक्स छैन। यो हर्के हवलदार नै हो। यसले सिद्धान्त त्याग्यो, यसले विचार त्याग्यो भनेर उहाँलाई आरोपित गर्नेहरूसँग म सहमत छैन। किनभने यो अफवाह हो। उहाँले त्यसरी लच्किनु पनि भएको छैन, हच्किनु पनि भएको छैन, आफ्नो स्वाभिमान पनि बेच्नु भएको छैन। अब यो एउटा कुरा के भने, हातमा आएको एउटा संवैधानिक पद प्राप्तिको लागि उहाँले कूटनीतिक चलाखी अपनाएको हो। त्यतिखेर बालन शाहजी र म मिल्दा के हुन्छ भनेर उहाँले एउटा स्ट्याटस बम विस्फोट गर्नुभयो, जादु गर, कमाल गर, ठिक ठाउँमा काम गऱ्यो। सायद त्यो स्ट्याटस नलेखेको भए रासपाभित्र यस्तो लडाइँ थियो कि रविजीले बालेनजीको श्रम संस्कृतिवाला उम्मेदवार नमान्ने, अनि श्रम संस्कृतिको के अरे रविजीको राप्रपावाला उम्मेदवारलाई बालेनजीले नमान्ने अवस्थामा माओवादी डार्क हर्सको रूपमा फुत्त छिर्न सक्ने अवस्था थियो। चलाखीपूर्वक हर्क साम्पाङले एउटा नयाँ स्ट्याटस लेख्नुभयो, जसको कारणले गर्दाखेरि त्यहाँ जादु भयो, कमाल भयो। फलस्वरूप उहाँले उपसभामुख पाउनुभयो। हुन त कतिपयले भारतीय राष्ट्रिय स्वयंसेवक दल आरएसएस, भारतीय किता, भारतीय दूतावासको अतिरिक्त सक्रियतापछि हर्क साम्पाङ चाहिँ मधेसी चेलीलाई उपसभामुख बनाउन लोयल हुनुभयो, नरम हुनुभयो। र बालेन शाह पनि मधेसकै पात्र, जेन्जी पात्रलाई उपसभामुख दिन चाहेको हुनाले आखिर उहाँहरूकै पल्ला भारी भयो भन्नुहुन्छ। र सायद ज्ञानेन्द्र साईले पनि त्यस्तै ज्ञानेन्द्र साईले भन्नुभयो, रविजीले चाहिँ धोका दिनुभयो, रासपाले धोका दियो भन्नुभयो के? त्यही हल्ला र अफवाहको पछाडि उहाँ दौडिनु भयो। अब धोका दिनुभयो कि के दिनुभयो थाहा छैन। रविजीले त हामीले धोका दिएका छैन भन्नुभएको छ। हो, एकजना विश्लेषक हेमन्त सेडाईजीले चाहिँ उहाँले दाबी गर्नुभएको छ ज्ञानेन्द्र साईजी जानुभयो, फोटो खिचाउनु भयो, कुराकानी गर्नुभयो। रविजीका तपाईँ अहिले मलाई के अरे आकाशको तारा झारिदिनुहोस् भनेर जानु हो भने ठिक छ, म कोसिस गर्छु भन्ने मान्छे। आश्वासन दिने कुरोमा प्रचण्ड जतिकै सिपालु हुनुहुन्छ, आश्वासन दिनुभयो होला। तर एउटा कुरा के ख्याल गरौँ भने यसमा चाहिँ बालन शाहको पक्ष हाबी भएको हुनसक्छ। रविजीले वास्तवमा राप्रपाको चाहिँ उपसभामुख पदमा कुनै नैतिक दाबी थिएन। यो उपसभामुख पद या त एकदमै फाइन प्रतिपक्ष, कठोर प्रतिपक्ष नेकपा एमालेलाई हुनु पर्थ्यो, या श्रम संस्कृतिलाई राष्ट्रवादीको कितालाई जसरी एउटा किता क्लियर गर्यो भन्नुहुन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ? होइन, उहाँहरू कसरी राष्ट्रवादी विगतमा ट्याउ गर्नुहुन्थ्यो, एमसिसी गलत छ भन्नुहुन्थ्यो। अहिले उहाँले हर्क साम्पाङले त अहिले पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ। यो एमसिसी भनेको सुन्नु न भनेर पहिला भन्नुहुन्थ्यो, मोबाइलमा देखाउनुहुन्थ्यो। उहाँ सांसद बनेदेखि एमसिसीको विषयमा चुइक्क बोल्नुहुन्न। हर्क साम्पाङले त यसलाई घातक छ, यसलाई कार्यान्वयन गर्नु हुँदैन भनेर भनिरहनु भएको छ। उहाँले स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीको विषयमा चुइक्क पनि बोल्नु भएको छैन अमेरिका भिजिटपछि। अनि उहाँले लिपुलेकको सन्दर्भमा पनि केही बोल्नु भएको छैन ज्ञानेन्द्र साईले। अनि उहाँ कसरी राष्ट्रवादी बोल्यो? हर्क साम्पाङले त कमसेकम कुरा उठाइरहनु भएको छ नि। त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र साईको राष्ट्रवाद हर्क साम्पाङको भन्दा निकै कमजोर छ। उहाँको अवसरवादी राष्ट्रवाद हो। माछा देखे दुलोभित्र हात, सर्प देखे दुलो बाहिर हात, ताकपरी तिवारी नत्र गोतामे। अब यो जुन म तपाईँलाई भन्दैछु ज्ञानेन्द्र साईजी, तपाईँ आफ्नै तर्क र अडानलाई काट्दै हिँड्नु भएको छ।
हाम्रो इन्स्टिट्युसनल मेमोरी त्यति कमजोर छैन, हाम्रो स्मृति दंश भएको छैन, हामीले निकट अतीत भुलेका छैनौँ। तपाईँ नै होइन जसले राजेन्द्र लिङदेनसँग उप्रिताप्री गर्नुभएको थियो। के भनेर थाहा छ? बुद्धिमान तामाङको श्रीमती सरस्वती तामाङ कसरी हाम्रो समानुपातिक सांसदको उम्मेदवार हुनुभयो? तपाईँले यो भने हो कि होइन? खुसबु ओली जसले पार्टीबाट बगावत गरेर उम्मेदवार हुनुभएको थियो, उहाँलाई किन समानुपातिक सूचीमा राखियो? खसारेतर्फ पहिलो नम्बरमा उहाँलाई, सरस्वती तामाङलाई जनजातितर्फ पहिलो नम्बरमा किन राखियो? तपाईँले प्रश्न गर्नुभएको थियो र झन्डै पार्टी छोड्नु भएको थियो। तपाईँले के भन्नुभएको थियो? उहाँहरू यो समानुपातिक सूचीमा समेटिने भनेको चाहिँ गरिब सीमान्तकृत अनि त्यसपछि क्षमता नभएका फरक क्षमताका व्यक्तिलाई हो। उहाँहरू चल्दो पुर्दो हुनुहुन्छ, उहाँहरू प्रत्यक्षमा लड्न सक्ने मान्छेलाई समानुपातिकमा किन राखियो भन्नुभएको थियो। अर्को कुरो, वर्गीय हिसाबले पनि, आर्थिक वर्गको हिसाबले पनि उहाँ कुलमान घिसिङको सासू, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, पटक पटक मन्त्री भएको राप्रपाको शक्तिशाली नेता बुद्धिमान तामाङको श्रीमती भइसकेपछि प्रिभिलेज हुनुभयो, त्यसकारण उच्च वर्गको हुनुभयो। उहाँलाई किन समानुपातिक भन्ने तपाईँ आफै हिजो तपाईँ त्यही कुरामा लड्दै हुनुहुन्छ। आज के भन्दै हुनुहुन्छ? ए बर्चट किन उपसभामुख बनाइएन भन्नुहुन्छ। तपाईँको आफ्नो कुरा आउनु न, इँटा टोल छु के